मैले भन्छु सबले सुन्नु होला, सबले पनि सुन्नु होला, हाम्रो इतिहास त्यहाँ रहला। यो सृष्टि कसरी चलेको छ आज हारम हरे दैव कठैभरि। मैले बल्ल हारम हरे कुर्मा अवतार बताइदिएको छु, 10औं अवतार सुनमा बताउने छु। सबले बुझ्नु पर्छ, सबले बुझ्नु पर्छ हारम हरे नारायण सबलाई नमस्ते। मैले अहिलेसम्म कुर्मा अवतारको बयान गर्दैछु। यस्ता परिबन्ध सेते 10औं अवतार नारायणको कथा नारायणको पूजा। हारम हरि हाम्रो हरि दैव कठैभरि कथा रीति। हाम्रो सृष्टि कसरी रचेको छ, कुन दृष्ट मरेको छ, त्यो दृष्ट 10औं अवतारले कथा बताइएको छ। नारायण सबले सुनिले हो, सबले सुनिले हो, सबले सुनिले हरे राम सबले सुनिले हो। नारायणलाई सबले सुनिले हो। छैन भने हामी पण्डित पनि होइनौँ, हामी चाहिँ विद्या प्राणका चाहिँ पण्डित पनि होइनौँ। आज यहाँ हाम्रा पण्डितहरू बस्नु भएको छ। यो 10औं अवतारको कथा संक्षेपले चल्छ, देवी चल्छ, मुखले भट्टाउँछ, सबैले सुन्नुपर्छ है त। 12 अवतार कसको भनेदेखि हारम हरे दैव कठैभरि। हिरण्य कश्यपको नाति हारम हरे हिरण्य छे। 12 अवतार 16 अवतार भएर हिरण्यको दाजु हिरण्य चाहिँ मरेको। हारम हरि यो देवता अवतार हो। नारायण 4औं अवतार अब हामीलाई कस्तो हुन्छ भनेदेखि मैले भने भट्टुक्ने जान्छु। हाम्रा नेपाली वंशहरू, हाम्रा हिन्दू धर्म मान्नेहरू, हामी हिन्दू धर्म मान्छौँ। अज्रीको त सबैको नेपालमा सबै एउटै। अब यस्तो हुँदै यो समस्या 12 वर्ष भयो भने पछि बताएन मैले। अब 10 अवतारको कुरो गर्दैछु। यो 10औं अवतारभित्र भगवान नारायणलाई गएका जति कथा छन्, एक पोइन्ट हुन्छ। अघि मैले भर्खर कहाँ बताएको छु भने हिरण्यक्षी मरेको कथा बताउँदैछु। अब त्योभन्दा पछि 5औं अवतार ब्राह्मणको 52 अवतार हिरण्यकशिपु मरेको। हिरण्यकशिपु त मरिसक्यो, हिरण्य मरिसक्यो। अब मैले बताउँछु बलिको
यज्ञ 5 आउँछ ब्रह्म नारायण सबलाई नमस्तेको त्यो 52 अवतार कस्तो बेलामा भएछ त हारामारी दैव कठै परी पर्लाको नाति वियोजनको छोरा राजा बनिले ठुलो यज्ञ गरेछ यो त्रिलोक बस गर्छु भनेर जसले 100 यज्ञ गर्छ त्यसले स्वर्गलोक पाउँछ त्यो बेलाको कथा अहिले पनि जतो दिँदैन 100 यज्ञ गर्ने मान्छे कोही पनि छैन हामी एउटा यज्ञ गर्छौँ हामी एउटा यज्ञ गर्छौँ ठुलो गर्यौँ भन्छौँ हामी धमास पूर्ण यज्ञ गर्छौँ आज म यो फलाना गोती पूजामा गएको फलानाको सौदामा गएको फलानाको बिहेमा गएको त्यहाँ त ठुलो भोज रहेछ त्यहाँ कति मिठो खाना पाइयो यस्ता कथा हाम्रा मनमा बोकेर ताल्छ तर फुलपाती अक्षताले 100 यज्ञ गर्नुहोस् त्यो पुण्यपूर्ण यज्ञ हुन्छ हामी अहिले यो कलियुगका सबैमा घमण्डवाद छ तामसे यज्ञ छ हो त्यस्तै यज्ञ राजा बलिले गरेको थियो त्यो यज्ञमा जसले मागेको कुरो दिन्छु जसले जे माग्छ त्यही दिन्छु मेरा अगाडि आओस् भनेपछि भगवान नारायण विष्णु अवतार 52 स्वरूप बन्नुभयो हातमा कमण्डल लिनुभयो झोली बोक्नुभयो अनि लङ्गोटी लाउनु भयो तिरा नाङ्गै राखेर आउनुभयो तर मान्छे जडफुटको थियो 52 अवतार राजा बलिको यज्ञमा आइसकेर राजा बलि ट्याक्क ठुलो राजा उसले के भन्थ्यो कोही बिबो खुन जाओस् मागेको चिज दिन सक्छु जे चाहिने दिन्छु कोही फर्किनु हुन्न नि खबरदार भनेर राज्यमा चाहिँ उसले हुकुम गरेको थियो 52 अवतार आयो माग्न आएको पनि अनि सानो बच्चा छ ए बाबु तिमी किन आएको तिम्रो कपडा केही छैन अनि धोती मात्रै ल्याखा त तिमीलाई के चाहियो त भोट चाहियो भोट होइन अब उनले के भन्छन् त्यतिखेर भनेदेखि बाबु तिमीलाई के चाहियो मलाई केही चाहियो किन आएको तिमी यो यज्ञको रमिता यो कथा मलाई केही चाहिएको छ तिमी ले कि ले भन्छौ मलाई चाहिएको एकजित लिनै पर्यो के चाहिन्छ मलाई दिन्छौ त मलाई दिन्छौ त त्यसो भएदेखि मैले 3 पाउ जमिन तिमीसँग तर तिम्रो कस्तो जमिन भयो पुरो लाइनी खेत चाहिँदैन चोरी फल्ली बारी चाहिँदैन यही पानीलाई हलो पनि गर्नु भएन कोरालले गर्नु भएन त्यो काममा लाग्ने जमिन मलाई 3 पाउ दिन सक्छ कत्रो दिन्छु भनेको यो जाबो कहाँको चाहिँ पुच्याएर मेरो इज्जतै घटाइयो अब मेरो इज्जतै घटाइयो अब के दियो यस्ता कुरो मागेर मेरो इज्जत गयो नि त अब म संसार दिन्छु भनेको गणासुर राजा बर्बाद भयो ल भाइ तिमीले मागेको र म दिउँला दिन्छौ त पक्का दिन्छौ सङ्कल्प गर अब तपाईँले सङ्कल्प गर्ने सुन्नुहोस् है सङ्कल्प गर्नुहुन्छ नि फेरि सङ्कल्प गर्ने शर्ते पनि सङ्कल्प हुन्छ नि अनि सङ्कल्प नगरी केही हुँदैन केही हुँदैन सङ्कल्प सबै अर्को एउटा चिज हुन्छ फेरि अन्तिम टिको अन्तिम टिको तपाईँले कसलाई के कारण आउनुहुन्छ भन्नुहोस् त कसैलाई थाहा छ
स्वार्थी सक्यो बाबु आमाको स्वार्थी गरियो लाउँछौँ अनि तपाईँले भेटिदिए सङ्कल्प गरे हुन्छ नि थोरै राखे थप्नुपर्छ धेरै उब्रिएपछि त्यो त हुँदैन त्यो त हुँदैन नि फेरि त्यो त सङ्कल्प गरेपछि हुँदैन सङ्कल्प गरेपछि थोरै खाएर थप्न पाइयो अब लामो त मैले कथा बुझ्नु खोजेँ अनि अब त्यही भएपछि राजा बलिले के चाहियो पछि ब्राह्मणले माग्यो त्यही बलु नारायण तिमीले हल्ला नगर मलाई दिनु पर्यो भ्रमण अवतार नारायणले भनेपछि ए साना साना नानी बाबन तिमी रहेछौ तिमीले 4 पाउ जमिन माग्यौ मैले हल्ला गर्दिन 3 पाउबाट 4 पाउबाट त 3 पाउ जमिन ल तिमीले देख्नुहोस् भन्दाखेरि एक पाइले पृथ्वी सकियो अर्को पाइलाले आकाश पनि सकियो त्यसो पाइलो टेक्ने ठाउँै रहेन खोइ चाहिँ पाइलो नारायण मैले भर्खर बाँचौँ तर सके हारम हरे दैव कठैभरि यो मैले पुरा भन्न भ्याएको छैन अब छैटौँ अवतारको कथा भनेर नि परिबन्ध सिद्धे छैटौँ अवतार कस्तो थियो भने देखे हारम हरे दैव कठैभरि आज हामी धर्म गर्छौँ पूजापाठ गर्छौँ कसलाई के गर्छौँ कसको पूजा कहाँ गर्छौँ ये आते पाते पैसा खल्ती यो हाम्रो चाहिँ जजामानले बुझ्दैन कुरेतमा चाहिँ अघि लाग्छ हारम हाजा जे भने पनि चढाउनु पर्छ कुन देउताका राखेछ चारविदलाई कहाँ समेटेको छ कतै थाहा छैन